नमस्ते सबैजनालाई फेरि पनि अस्ति लास्ट क्लासमा हामीले अलरेडी पार र प्रिमियमको प्रब्लम गरिसकेका नै छौँ. म चाहिँ प्रवेश गुरुङ, टर्नबुल हायर सेकेन्डरी स्कुलको असिस्टेन्ट टिचर. पार र प्रिमियमको प्रब्लम हामीले गरिसकेर अझै मैले एउटा डिस्काउन्ट पनि हुन्छ मैले भनेको थिएँ, इस्यु अफ सेल्स इन डिस्काउन्ट. अब डिस्काउन्टमा चाहिँ मैले अस्ति के भनेको थिएँ भन्दाखेरि 2013 एक्टमा डिस्काउन्टमा चाहिँ सेल्स चाहिँ इस्यु हुँदैन. हाम्रो वेस्ट बेङ्गल बोर्डको नानीहरूले पुरानो किताब तिमीहरूले रेफर गर्दैछौ भने त्यसमा डिस्काउन्टको प्रब्लम पनि पाउँछौ तिमीहरूले. तर अहिलेको जुन चाहिँ लेटेस्ट एडिसनमा हामीले हेऱ्यौँ भने त्यसमा डिस्काउन्टको प्रब्लम छैन र हामी डिस्काउन्टको प्रब्लम हामी गर्दैनौँ. र आज हामी के गर्छौँ भन्दाखेरि कल्स इन एरियर. र अस्तिको जस्तै, लास्ट क्लासको जस्तै हामी एक्जाम्पल त्यही लिउँ जुन चाहिँ एक्स लिमिटेड छ. मानिलिउँ एक्स लिमिटेडले 10,000 सेयर्स इस्यु गरेको छ अरे. एक्स लिमिटेड इस्यु 10,000 सेयर्स भनेको प्रब्लममा देखै हुन्छ. यसको सेयर्सको भ्याल्यु चाहिँ छ अरे, लेट्स से रुपिज 10 रुपिज. फेरि पनि इन्स्टलमेन्ट त्यस्तै प्रकारले नै हुन्छ, तिमीहरूलाई थाहा छ. एप्लिकेसन अलटमेन्ट फर्स्ट कल फाइनल कल हुन्छ. यसमा पनि मानिलिउँ हाम्रो एप्लिकेसन छ अरे, अलटमेन्ट अनि फर्स्ट कल. एप्लिकेसनको चाहिँ 4 रुपिज छ अरे, त्यसरी नै अलटमेन्ट 2 रुपिज र फर्स्ट कल 4 रुपिज. अब यहाँ एउटा सेयर होल्डर छ अरे, उसको नाम चाहिँ ए, लेट्स से मिस्टर ए. एले 500 सेयर्स होल्ड गर्दैछ अरे, ठिक छ. मिस्टर एले 500 सेयर्स होल्ड गर्दैछ. यहीँ प्रब्लममा के भयो भन्दाखेरि उसले मानिलिउँ एप्लिकेसनको उसले पैसा पेमेन्ट गर्यो अरे, एप्लिकेसनको उसले पेमेन्ट गर्यो. अब अलटमेन्टको बेलामा उसले पैसा तिर्नु बेलामा अलटमेन्टको उसले पैसा तिर्नु सकेन अरे, त्यसरी नै फर्स्ट कलको पनि उसले पेमेन्ट गरेन अरे. अब तिमीहरूलाई प्रब्लममा देखै हुन्छ, मिस्टर ए होल्डिङ 500 सेयर्स कुड नट पे अलटमेन्ट एन्ड फर्स्ट कल मनी भनेर तिमीहरूलाई देखै हुन्छ. अब तिमीहरूले जर्नलाइज गर्नुपर्छ. जर्नल एन्ट्रीको फर्मेट तिमीहरूलाई थाहा नै छ, मैले अस्ति पनि भनेको नै थिएँ. अब सिधा हामी जर्नल एन्ट्री हेरौँ, जर्नल एन्ट्री चाहिँ कस्तो हुन्छ. अब कल्स इन एरियर पनि तिमीहरूलाई थाहा छ, जहाँ चाहिँ कुनै पनि इन्स्टलमेन्ट फेल गर्छ पेमेन्ट गर्नु त्यसलाई कल्स इन एरियर भन्छ हामीले. अच्छा, अब लेट्स सी, एप्लिकेसनको पैसा फर्स्टमा उनीहरूले रिसिभ गर्छ. मैले अस्ति के भनेको थिएँ, पहिला एप्लिकेसनको बेलामा पैसा रिसिभ गर्छ, अन्त खालि उनीहरूले क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छ. अब पहिला रिसिभ गरेको एन्ट्री लेखौँ, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट. अब रिसिभ कति गर्छ, 10,000 सेयर्स छ, 4 रुपिज गरेर 40,000 यो रिसिभिङ एन्ट्री भयो. अब रिसिभिङ एन्ट्री पछि अब हामीले यसलाई क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो, सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. अमाउन्ट 40,000 नै हो. अब यो तोरेर अब जब हामीले अलटमेन्टको एन्ट्री गर्छ, मैले तिमीहरूलाई के भनेको थिएँ, अलटमेन्टको पहिला हामीले ड्यु एन्ट्री पास गर्छ, अन्त खालि रिसिभिङ एन्ट्री हुन्छ. किनकि मैले तिमीहरूलाई एउटा इक्जाम्पल पनि दिएको थिएँ, बत्तीको बिलको पहिला के गर्छ, बिल जेनेरेट गर्छ, त्यसको बादमा खालि पेमेन्ट हुन्छ. सिमिलरली अब अलटमेन्टको पनि पहिला ड्यु एन्ट्री पास गरौँ हामी, सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. टु रुपिज गरेर 10,000 सेयर्समा यो हुन्छ हाम्रो 20,000. अब रिसिभिङ गर्ने बेलामा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि, अब यहाँ हेरौँ, रिसिभ गर्ने बेलामा
ए जुन चाहिँ शेयर होल्डर छ उसले 500 शेयर हेल्ड गरेको छ उसले फेल गरेको छ अब भन्नुको मतलब हामी 20 मा 20,000 हामीले पाउँदैनौ अब यसको लागि रिसिभिङ एन्ट्री हेरौ बैंक अकाउंट डेबिटेड अब बैंक अब रिसिभ चाहिँ कति गर्छ हेरौ भाइ पाउनु पर्ने 20,000 हो र त्यसमा 500 शेयर्स इन्टु 2 रुपीस गरेर त उसले पाउँदैन नि त 500 इन्टु 2 1,000 रुपीस चाहिँ कम्पनीले अहिले पाउँदैन किन भन्दाखेरि एले फेल गरिरहेको छ र 20,000 माइनस 1,000 19,000 अब 1,000 यहाँ के भयो 1,000 चाहिँ हाम्रो लागि अहिले कम्पनीले चाहिँ एउटा लस अज्युम गरेर उसले चाहिँ एउटा कल्स इन एरियर अकाउन्ट एउटा बनाउँछ यो चाहिँ लस अज्युम गरेको भने हेरेर कल्स इन एरियर अकाउन्ट डेबिटेड अब कति हो 1,000 वटा शेयर्स फेल गरेको छ उसले 1,000 2 शेयर अलॉटमेंट अकाउंट 20,000 डेबिट क्रेडिट सेम हुनु पर्छ 19 प्लस 120 डेबिट क्रेडिट सेम छ अब यो हाम्रो अलॉटमेंट को एंट्री भयो त्यसरी नै अब फेरि फर्स्ट कल गर्छ अब शेयर होल्डर लाई अब कल गर्छ कम्पनीले फर्स्ट कल हेरौँ 4 रुपीस छ फर्स्ट कल अब फेरि ड्यू एंट्री पास गर्नु पर्यो शेयर फर्स्ट कल अकाउंट डेबिटेड कति 10,000 वटा शेयर्स हो 4 रुपीस गरेर 40,000 टू शेयर कैपिटल अकाउंट यो पनि 40,000 ड्यू एंट्री भयो अब रिसिभिङ एंट्री फेरि बैंक अब बैंक कति रिसिभ हुन्छ 40,000 पाउनु पर्ने फेरि 500 वटा शेयर्सले त फेल गर्यो उसले फर्स्ट कल पनि 500 इन्टु 4 2,000 माइनस 2,000 गर्दाखेरि 38,000 फेरि कल्स इन एरिया 2,000 to share first call account. Referee 40,000 debit credit same one person. Ramile yeah calls in area chaban jamile ke buchha bhanda khari calls in area chai company ka lagi loss ho loss la jamile debit gardachhau yaha nera. Thikai cha ek palta timile ramsang thoroughly hera yo entries lai अब नेक्स्ट प्रब्लम पनि त्यही फर्मेटमा छ एप्लिकेसन अलॉटमेंट छ अरे फर्स्ट कल र सेकेन्ड कल एप्लिकेसनको रेट 3 अज्युम गरौँ अलॉटमेंटको पनि 3 रुपीस फर्स्ट कल 2 रुपीस र फाइनल कल 2 रुपीस छ अरे अब यो प्रब्लममा हामी के अज्युम गरौँ भन्दाखेरि प्रिमियम पनि छ अरे लेट्स से 10 रुपीस प्रिमियम प्रिमियम 10 रुपीस छ अच्छा प्रिमियम 10 रुपीस छ भने यो होइन कि उसले एउटै इन्स्टलमेन्टमा खालि कम्पनीले चाहिँ कल गर्छ भनेर प्रिमियम त्यही एउटै जुनै पनि इन्स्टलमेन्टमा नै उसले चाहिँ चार्ज गर्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन उसले कहीँ पनि उसले अज्युम गरेर उसले कहीँ पनि यो प्रिमियमलाई चाहिँ कल गर्नुसक्छ मानिलिउँ अब 5 रुपिस चाहिँ एप्लिकेसनमा कल गरेर प्रिमियम 5 रुपिस प्रिमियम 3 रुपिस प्रिमियम हामीलाई फर्स्ट कलमा माग्यो अरे 2 रुपिस फाइनल कलमा छ अरे प्रिमियम र एड अप गर्दाखेरि 10 रुपिस पनि भयो अब यो प्रब्लममा मिस्टर एले 100 वटा शेयर्स हेल्ड गर्दैछ अरे अघिको जस्तै सेम 100 शेयर्स हन्ड्रेड वटा शेयर्स हेल्ड गर्दैछ मिस्टर एले एप्लिकेसनको पैसा तिर्यो अरे
अज्युम गरौँ हामी अलटमेन्टको पनि तिरे अरे फर्स्ट कल र सेकेन्ड कलको पैसा तिरेन अरे उसले त्यस्तै गरेर अर्को सेयर होल्डर पनि छ अरे मिस्टर बी भन्ने उसले चाहिँ 200 सेयर्स हेल्ड गर्दैछ अरे उसले के गरेछ एप्लिकेसनको पैसा तिरे अरे अलटमेन्टको तिरेन फर्स्ट कलको तिरेन फाइनल कल पनि तिरेन रहेछ उसले यस्तै दिएको हुन्छ तिमीहरूलाई जर्नलाइज गर्नु भनेको हुन्छ अब अहिले चाहिँ हामी एक्जाम्पलबाट नै एज्युम गर्दै गरौँ पछि हामी जब प्रब्लम गर्छ यो सबै समअप हुँदै आउँछ त्यतिखेर अब रिसिभिङ एन्ट्री गर्नु पऱ्यो पहिला एप्लिकेसनको हामीलाई थाहा छ एप्लिकेसनको हेरौँ ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट अच्छा अब सेयर्स छ 10,000 तिमीहरूलाई थाहा होला मैले के भनेको थिएँ अस्ति भन्दाखेरि जब कम्पनीले सेयर इस्यु गर्छ त्यतिखेर जब सेयर होल्डर्सहरूले सब्सक्राइब गर्छ सेयर होल्डर सब्सक्राइब गर्दाखेरि एप्लिकेसनको अमाउन्ट जुन चाहिँ उनीहरूले फिलअप गरेर दिएको हुन्छ त्यो अमाउन्ट चाहिँ हामीले त्यो अमाउन्ट रिसिभ गर्नुलाई नै हामीले एप्लिकेसन पनि रिसिभ भन्छ नि त अब यो प्रब्लममा चाहिँ हामीले के देख्दछ भन्दाखेरि एप्लिकेसन सँगसँगै उनीहरूले प्रिमियम पनि मागेको रहेछ जम्मा 8 रुपिस पो मागेको रहेछ त र 10,000 × 8 प्रिमियमको अलिकति तिमीहरूलाई रिकल पनि हुन्छ अब यो एप्लिकेसनलाई अब हामीले क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो अब हेर्नु यहाँ अलिकति सेयर एप्लिकेसन अकाउन्ट सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड अब प्रिमियम छ भने हामीले अस्ति के गरेको थियो प्रिमियमलाई ब्रेक गर्थ्यो एउटा क्यापिटल अकाउन्ट टु सेयर क्यापिटल अकाउन्ट टु सिक्योरिटिज प्रिमियम रिजर्भ मैले एसपिआर लेख्दैछु सिक्योरिटिज प्रिमियम रिजर्भ लास्ट क्लासमा मैले सिक्योरिटिज प्रिमियम रिजर्भ फुल फर्ममा लेखेको थिएँ एक्जाममा चाहिँ एसपिआर नलेख्नु तिमीहरूले टु सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट एप्लिकेसन हो 80,000 अब क्यापिटल अकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि 10,000 हो उसको फेस भ्याल्यु नै जान्छ फेस भ्याल्यु भनेको 3 रुपिस 30,000 र प्रिमियम हेरौँ कति छ 5 रुपिस र यो 50,000 फेरि डेबिट क्रेडिट सेम हुनुपर्छ म्याच गर्दैछ है एकपल्ट राम्रोसँग यो एन्ट्रिजलाई हेर फेरि पनि किनकि प्रिमियमको अस्ति पनि हामीले गरेको थियौँ र पनि तिमीहरूलाई रिकल हुन्छ एकपल्ट प्रिमियमको अब त्यसरी नै अलटमेन्टमा अब अलटमेन्टको अब हामीले के गर्छौँ भन्दा ड्यू एन्ट्री पास गर्नु पऱ्यो फर्स्टमा सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट अब फेरि यसमा चाहिँ प्रिमियम छैन प्रिमियम भएको भए फेरि टु सिक्योरिटिज प्रिमियम भनेर लेख्थ्यो हामीले सिक्योरिटिज प्रिमियम रिजर्भ सेयर अलटमेन्टको कति रहेछ 3 रुपिस रहेछ 10,000 सेयर्स इन्टु 3 30,000 अब अलटमेन्टको अगाडि अझै प्रोसिड गर्नुभन्दा अगाडि म के भन्छु भन्दा तिमीहरूले यो जर्नल एन्ट्री गर्दाखेरि स्केल पेन पेन्सिल क्यालकुलेटर सबै राखेर गर्नु तिमीहरूले एट द सेम टाइम क्यालकुलेट पनि तिमीहरूले गर्दै गर्नु मैले म्यानुअली गर्दै गरेको हुन्छ तिमीहरूले चाहिँ क्यालकुलेटर युज गरेर चाहिँ गर्दै गर्नु तिमीहरूले ओके यो हाम्रो अलटमेन्टको ड्यू एन्ट्री पनि भयो अब हाम्रो रिसिभिङ एन्ट्रीपट्टि जाउँ अलटमेन्टको ब्याङ्क अकाउन्ट डेबिटेड अब हेरौँ रिसिभिङ चाहिँ कति हुन्छ भन्दाखेरि उसले पाउनुपर्ने हो 30,000 तर यहाँ बी जुन चाहिँ छ सेयर होल्डर बी भन्ने सेयर होल्डरले 200 सेयर्स हेल्ड गरिरहेछ उसले अलटमेन्टको त पैसा तिरेन रहेछ नि त एले त तिरेछ तर बीले तिरेन रहेछ अब बीकोलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो सब्ट्र्याक्ट गर्नु पऱ्यो अब बीको हेरौँ कति 200 सेयर्स छ यहाँ तिमी रफ गरिदिँदैछु म रफ वर्क 200 × 3 रुपिस किनकि अलटमेन्टको 3 रुपिस छ 600 भन्नुको मतलब 600 रुपिस त उनीहरूले पाएन रहेछ नि त र 30,000 600 गऱ्यो भने 29,400 ठिकै छ अब पैसा नपाएकोलाई फेरि हामीले डेबिट गर्छ लस अज्युम गरेर कल सिनेरियो
calls in, or your account debited got the 600 to share allotment account 30,000. Yeah. Your allotment entry pani bhayo. अब फर्स्ट कल को एंट्री हेरूँ फिर पहले ड्यू एंट्री पास गर्नु पर्यो सो फर्स्ट कल अकाउंट डेबिटेड टू शेयर कैपिटल अकाउंट अब इसमें प्रीमियम पनि छ टू सिक्योरिटीज प्रीमियम रिजर्व अकाउंट अब ब्रेक गर्दा कस्तो हुन्छ भन्दा शेयर कैपिटल 10,000 शेयर्स हो इन्टु क्या के भन्छ फर्स्ट कलको त 2 रुपियाँ रहेछ 2 रुपिस र 20,000 भइहाल्यो यो अब सिक्योरिटिज प्रिमियम हेऱ्यो भने 10,000 सेयर्स इन्टु 3 रुपिस र यो अब 30,000 सरी यो 50,000 यो हाम्रो ड्यु एन्ट्री अब रिसिभिङ एन्ट्री गर्नु पर्यो फर्स्ट कलको ब्याङ्क अकाउन्ट डेबिटेड अब रिसिभ कति गर्छ अब हेरौँ है हामी 50,000 उनीहरूले रिसिभ गर्नुपर्ने फर्स्ट कलमा हेऱ्यो भने दुईजनै सेयर होल्डरले फेल गर्दोरहेछ हो दुईजनै सेयर होल्डरले गऱ्यो भने अब पहिलाको त 100 वटा सेयर्स हो एको बीको 200 वटा सेयर्स हो अब रेट कति छ भन्दाखेरि 2+3 5 रुपिस हो 500 यो 5 रुपिस गरेर 1,000 रुपिस र एड गर्दाखेरि 1,500 र 1,500 रुपिस उनीहरूले पाउँदैन रहेछ कल्स इन हेरेर भएछ 1,500 र 1,500 भयो भने 48,500 फेरि यो कल्स इन एरियामा जान्छ अब कल्स इन एरियर अकाउन्ट डेबिटेड कति भन्दा 1,500 टु सेयर फर्स्ट कल अकाउन्ट फेरि 50,000 यो हाम्रो फर्स्ट कलको पनि भयो अब सेकेन्ड कल छ सेकेन्ड कलको पहिला अब फेरि ड्यु एन्ट्री पास गर्नु पऱ्यो सेयर second call account debited yesma pani premium cha to share capital account to securities premium reserve account so abo 2 rupees premium raisa yesko face value kati cha 2 rupees ra 20,000 यो पनि 20,000 यो भयो 40,000 यो सेकेन्ड कलको ड्यु एन्ट्री भयो अब रिसिभिङ एन्ट्री हेरौँ फेरि रिसिभिङ एन्ट्री ब्याङ्क अकाउन्ट डेबिटेड अब रिसिभ गर्नुपर्ने कति उनीहरूले 40,000 अब कति पाएन रहेछ फेरि पनि ए र बीको हेरौँ एको 100 सेयर्स बीको 200 सेयर्स रेट 4 रुपिस हो इन्क्लुडिङ प्रिमियम 400 800 1200 1200 पाएन रहेछ र यो भयो 38,800 कल्स इन एरियर अकाउन्ट डेबिटेड 1,200 टु
सो सेकेन्ड कल अकाउन्ट यो भयो 40,000 र एकपल्ट हेर तिमीहरूले फेरि पनि अब अर्को टपिक कल्स इन एडभान्स अहिले हामीले कल्स इन एरियर सक्यौँ अब हामीले कल्स इन एडभान्स गरौँ कल्स इन एडभान्समा पनि सेम त्यही अज्युम गरौँ एक्स लिमिटेड छ एक्स लिमिटेडको 10,000 सेयर्स रुपिज 10 इच गर्नेछ रुपिज 10 इच यसको ब्रेकअप पनि कस्तो हुँदैछ भन्दाखेरि हाम्रो एप्लिकेसन अलटमेन्ट र फर्स्ट कल छ अरे एप्लिकेसनको 4 रुपिज अलटमेन्टको 3 रुपिज र फर्स्ट कलको 3 रुपिज छ अरे यसमा पनि एउटा सेयर होल्डर छ अरे मानिलिउँ उसको नाम पनि ए नै छ अरे उसले 1,000 सेयर्स हेल्ड गर्दैछ अरे ओके हामीले यो जुन चाहिँ एप्लिकेसनको 4, 3 अलटमेन्टको 3 फर्स्ट कलको 3 यो चाहिँ अहिले चाहिँ हामीले अजम्सन लिएको खालि हो तिमीहरूले फेरि क्वेसनमा यो तिमीहरूले पाउँछ यस्तै नै हुन्छ 3 रुपिज 4 रुपिज हुन्छ यो चाहिँ एउटा इक्जाम्पल र अजम्सन लिएको खालि हामीले चाहिँ यस्तै हुन्छ भन्ने चाहिँ छैन ल अच्छा ए भन्ने सेयर होल्डर जुन चाहिँ छ 1,000 सेयर्स हेल्ड गर्दछ अरे उसको पनि त्यस्तै छ अरे अब उसले एप्लिकेसनको पैसा तिरे अरे उसले अलटमेन्टको टाइममा कल गरेर अलटमेन्टको पनि पैसा तिरे अरे अब नामै हामीले के गर्दछ कल्स इन एडभान्स र अस्ति मैले एउटा इक्जाम्पल दिएको थिएँ तिमीहरूलाई मैले एक्सप्लेन पनि गरेको थिएँ कोही मान्छेले एक्स पहिला नै उनीहरूले कुनै पनि इन्स्टलमेन्टमा पहिल्यै पैसा दियो भने त्यसलाई हामीले कल्स इन एडभान्स भन्छ त्यसरी नै उसले उसको हातमा एक्स्ट्रा पैसा भएको बेलामा चाहिँ फर्स्ट कलको पैसा पनि तिरे अरे उसले साह्रै राम्रो मान्छे त्यही छ फर्स्ट कलको पैसा पनि तिरे उसले कल्स इन एरियामा बदमास जस्तो गरेको होइन अब उसले दुइटै इन्स्टलमेन्टको पैसा मतलब आउने फर्स्ट कलको पैसा पनि अलटमेन्टमा नै दिएछ अब यसलाई जर्नलाइज गर्नु भन्छ फेरि अब फेरि फर्मेट त त्यही हो पहिला अब हामी के गरौँ भन्दा एप्लिकेसनको रिसिभिङ एन्ट्री पास गरौँ फेरि पनि ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट टेन थाउजन्ड सेयर्स 4 रुपिज गरेर 40,000 रिसिभिङ इन्ट्री भयो अब यसलाई ट्रान्सफरिङ इन्ट्री गर्नु पऱ्यो सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट त्यति नै अमाउन्ट ट्रान्सफर हुन्छ 40,000 अब अलटमेन्टको हामीले पहिला ड्यु एन्ट्री पास गर्नु पऱ्यो हेरौँ सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट 3 रुपिज गरेर 10,000 सेयर्स 30,000 भइहाल्यो अब यसको रिसिभिङ इन्ट्री हेरौँ ल अब रिसिभिङ कस्तो हुँदो रहेछ ब्याङ्क अकाउन्ट अब ब्याङ्कमा उनीहरूले रिसिभ गर्नुपर्ने त 30,000 हो 30,000 सेयर्स तर यहाँ के भएछ भन्दाखेरि सेयर होल्डर ए 1,000 सेयर्स हेल्ड गर्नेले उसले फर्स्ट कलको पैसा पनि तिरिएछ भन्नुको मतलब 1,000 × 3 पनि एलटमेन्टको बेलामा नै फर्स्ट कलको पैसा आयो नि त 3,000 रुपिज यसलाई पनि एड गरौँ प्लस 3,000 डेबिटेड र यो भयो 33,000 टु सेयर अलटमेन्ट अकाउन्ट सेयर अलटमेन्ट कति हुन्छ 30,000 हो किनकि अलटमेन्टको पैसा पाउनुपर्ने त 30,000 हो हाम्रो या 10,000 इन्टु 3 30,000 अब जुन चाहिँ यो कल्स इन एडभान्स भएको छ हाम्रो 3,000 रुपिज कल्स इन एडभान्स चाहिँ कम्पनीले चाहिँ उनीहरूको लाइबिलिटी अज्युम गरेर उनीहरूले फेरि क्रेडिटमा लेख्छ यो चाहिँ लाइबिलिटी भएको यो चाहिँ टेम्पोरेरी बेसिसमा टेम्पोरेरी उनीहरूले मानेको हुन्छ लेखिदिउँ यहाँ टु कल्स इन एडभान्स अकाउन्ट र कति छ अमाउन्ट 3,000
डेबिट क्रेडिट जोड्दा 33,000 यो अलटमेन्टको भयो. अब फर्स्ट कलको ड्यू एन्ट्री पास गरौँ हामी. सो यो फर्स्ट कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. यसको पनि 3 रुपिज नै हो, 30,000. अब रिसिभिङ एन्ट्रीहरूमा यो फेरि ब्याङ्क अकाउन्ट डेबिटेड पाउनुपर्ने 30,000 हो. र अघि के भयो भन्दाखेरि यो मान्छे एउटा सेयर होल्डर छ, 1,000 सेयर होल्ड गर्दैछ उसले, तर उसले त अलटमेन्टको बेलामै पैसा दियो नि त, उसले घरिघरि त दिनु परेन नि त. र घरिघरि दिनु नपर्दाखेरि जुन चाहिँ 3,000 पाएको छ यसलाई त माइनस गर्नु पऱ्यो. यहाँ 3,000 माइनस गऱ्यो, र 3,000 माइनस गऱ्यो भने 27,000. अब फेरि हामीले अघि नै कल्स इन एडभान्स लायबिलिटी मैले भने टेम्परेरी बेसिसमा लेखेको छ भने अब यसलाई त क्यान्सल गर्नु पऱ्यो. र क्यान्सल गर्नुको लागि फेरि हामीले अघि क्रेडिटमा लेखेको छ भने अब फेरि डेबिटमा लेखौँ कल्स इन एडभान्स अकाउन्ट डेबिटेड, र यसको अमाउन्ट छ 3,000 टु सेयर फर्स्ट कल अकाउन्ट 30,000 र फेरि डेबिट क्रेडिट 30,000. अब हामीले यहाँ के बुझ्दैछ भन्दाखेरि कल्स इन एडभान्स छ भने लायबिलिटी उनीहरूले अज्युम गरे, फर्स्टमा लायबिलिटी भएको छ मैले के पनि टेम्परेरी बेसिसको लागि, र अब लायबिलिटी 3,000 छ. अब यसलाई क्यान्सल त गर्नै पऱ्यो. कहिले क्यान्सल हुन्छ भने जब फर्दर कल हुन्छ, फर्दर कल हुँदाखेरि यसलाई क्यान्सल गर्नु पऱ्यो. र अघि क्रेडिटमा छ भने अहिले डेबिटमा राखेर क्यान्सल गरेँ कल्स इन एडभान्स. अब फेरि अर्को प्रब्लम, एक्स लिमिटेडको 10,000 सेयर्स छ, 10 रुपिज गर्ने एप्लिकेसन अलटमेन्ट फर्स्ट कल र सेकेन्ड कल. यसमा पनि जाम्सन लगाउँ, हाम्रो यो एप्लिकेसन 3 रुपिज, यो 3, यो 1, यो 3 रुपिज. यो पनि प्रिमियमको प्रब्लम नै अज्युम गरौँ. प्रिमियम लेट्स से 10 रुपिज प्रिमियम छ अरे. प्रिमियम यहाँ छ अरे 3 रुपिज प्रिमियम, 3 रुपिज प्रिमियम छ, 2 रुपिज प्रिमियम, 2 रुपिज प्रिमियम छ अरे. अब यस यो खालके हामीलाई सेटअप दिएको छ. अब यसमा पनि एज्युम गरौँ ए सेयर होल्डर छ अरे, जसको चाहिँ 500 सेयर्स उसले हेल्ड गरिरहेको छ, र 500 सेयर्स हेल्ड गर्नेले एप्लिकेसनको पैसा तिर्यो अरे, अलटमेन्टको पैसा तिर्यो अरे, र अलटमेन्टको पैसा तिर्दाखेरि उसले के गर्यो भन्दा फर्स्ट कलको पनि पैसा तिर्यो अरे डे टाइममै, र सँगसँगै उसले सेकेन्ड कलको पनि पैसा तिर्यो अरे. कल्स इन एडभान्स भयो, अलटमेन्टको साथसाथमा फर्स्ट कल र सेकेन्ड कलको पैसा पनि तिर्यो. अब कल्स इन एडभान्स भयो नि त यो, ओके होइन, दुइटै कलको तिर्दैछ. अब फेरि जर्नलाइज गर्नु पऱ्यो, जर्नलाइज गरौँ. अब फर्स्टमा रिसिभिङ एन्ट्री हुन्छ एप्लिकेसनको, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट. र रिसिभिङ एन्ट्री कति हुन्छ, 10,000 सेयर्स हो, त्यसमा 3 रुपिज प्रिमियम छ, 3 रुपिज फेस भ्याल्यु छ, 6 रुपिज गरेर 60,000 भइहाल्यो रिसिभिङ एन्ट्री. अब ट्रान्सफरिङ एन्ट्री गर्नु पऱ्यो, ट्रान्सफरिङ एन्ट्रीको लागि सेयर एप्लिकेसन अकाउन्ट
डेबिटेड र तिमीहरूलाई अब त थाहा हुनै पर्ने प्रिमियमको प्रब्लम हो. प्रिमियम छ भने सिक्योरिटिज प्रिमियम रिजर्भ पनि आउँछ टु सेयर क्यापिटल अकाउन्ट टु सिक्योरिटिज प्रिमियम रिजर्भ. सेयर एप्लिकेसन हाम्रो कति हो टोटल 60,000 हो. प्रिमियम 10,000 इन्टु 3 सेयर क्यापिटल पनि 10,000 इन्टु 3 र 30,000 इच 30,000 र फेरि डेबिट क्रेडिट सेम भयो 60-60. अब अलटमेन्टको कल गर्छ उनीहरूले अलटमेन्टको. अब पहिला अब हामी ड्यु एन्ट्री ट्रान्सफर गरौँ. सेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. अब हामी के देख्छ भन्दा अलटमेन्टमा प्रिमियम पनि छ, 3 रुपिस प्रिमियम रहेछ र 2 सिक्योरिटिज प्रिमियम रिजर्भ अकाउन्ट यो पनि 3 रुपिस रहेछ. अच्छा यो 60,000 भइहाल्यो. यो त प्रिमियम 3 रुपिस हो, 3 रुपिस इन्टु 10,000 30,000 यो सेयर अलटमेन्टको ड्यु एन्ट्री. अब सेयर अलटमेन्टको रिसिभिङ एन्ट्री गरौँ हामी. ब्याङ्क अकाउन्ट डेबिटेड. अब यहाँ हेर्नु है तिमीहरूले, यहाँ गल्ती गरिपठाउँछ. रिसिभिङ कति हुन्छ भन्दाखेरि अलटमेन्टको त 60,000 हो, हामीलाई थाहा छ 60,000 प्लस अलटमेन्टको बेलामा फर्स्ट कलको पनि पैसा तिरेको छ, सेकेन्ड कलको पनि पैसा तिरेको छ. कतिवटा सेयर्स हेल्ड गर्दैछ, 500 सेयर्स हेल्ड गर्दैछ. हेर यहाँ फर्स्ट कलको 500, फर्स्ट कलको रेट कति छ 1 रुपी प्लस प्रिमियम 2 रुपिस र 3 रुपिस भयो 500 इन्टु 3 यो 1500 भइहाल्यो. अर्को 500 इन्टु सेकेन्ड कलको हेरौँ, 3 रुपिस र प्रिमियम 2 रुपिस 5 रुपिस भइहाल्यो 2500 र 4000 चाहिँ उसले एडभान्समा पो पैसा पाएको रहेछ. त अब यसलाई 4000 सिधै लेख्दा पनि हुन्छ, नत्र भने तिमीहरूले 1500 प्लस 2500 लेख्दा पनि भयो र 4000 र रिसिभिङ कति भएछ 64,000 यो रिसिभिङ एन्ट्री भइहाल्यो टु सेयर अलटमेन्ट अकाउन्ट. हामीलाई थाहा छ सेयर अलटमेन्ट 60,000 को. अब फेरि अघि मैले भनेको जस्तै कल्स इन एडभान्स भएको छ, यहाँ कल्स इन एडभान्स भएको छ भने त्यो लाइबिलिटी टेम्पररी है, टेम्पररी पर्पजको लागि बनाएको हुन्छ. यो टु कल्स इन एडभान्स अकाउन्ट. यहाँ चाहिँ म के गर्छु भन्दाखेरि यसलाई 1500 प्लस 2500 लेखिदिएँ नि र यसलाई 4000 बनाएर चाहिँ आउटर कलममा लेखिदिएँ र 64 पनि भइहाल्यो. अब फर्स्ट कलको ड्यु एन्ट्री गर्नु पऱ्यो हामीले. फर्स्ट कलको ड्यु एन्ट्री हेरौँ. सेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट. यसमा पनि प्रिमियम छ टु सिक्योरिटिज प्रिमियम रिजर्भ. प्रिमियम कति 2 रुपिस रहेछ, 10,000 इन्टु 2 20,000 र सेयर्सको दाम छ 1 रुपियाँ 10,000 इन्टु 1 यो भइहाल्यो 10,000 र फर्स्ट कल भइहाल्यो 30,000. अब फर्स्ट कलको पनि रिसिभिङ एन्ट्री गरौँ. Receiving entry bank account debited. अब हेरौँ पाउनु पर्ने 30,000. यहाँ के गर्यो, ए जो छ 500 सेयर हेल्ड गरिरहेको छ उसले त फर्स्ट कलको पहिल्यै तिरिसक्यो नि त 3 रुपिस गरेर 1500 अलरेडी उसले तिरिसकेको छ.
कल्स इन एडवांस को 1500 माइनस 1500 करूँ यो 28,500 र अघि मैले के भने कल्स इन एडवांस यो टेम्पररी को लागि बनाएको अब यसलाई फेरि क्यान्सल गर्नु पर्यो लेखौं हामी यहाँ कल्स इन एडवांस अकाउन्ट डेबिटेड कति भयो 1500 टू शेयर फर्स्ट कल अकाउन्ट 30,000 त्यसरी नै सेकेन्ड कलको ड्यु एन्ट्री गरौँ शेयर सेकेन्ड कल अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट टु सिक्योरिटिज प्रिमियम रिजर्भ प्रिमियम चाहिँ 2 रुपिज र 10,000 इन्टु 2 यो भइहाल्यो 20,000 सेयर क्यापिटल छ 10,000 इन्टु 3 र 30,000 यो भयो 50,000 ड्यु एन्ट्री भइहाल्यो अब फेरि यसको रिसिभिङ एन्ट्री गर्नु पऱ्यो ब्याङ्क अकाउन्ट डेबिटेड अब फेरि हेर ब्याङ्क पाउनुपर्ने 50,000 हो फेरि ए जो छ 500 सेयर्स हेल्ड गर्नेले उसले सेकेन्ड कलको पैसा पनि तिरिसकेको छ 5 रुपिज गरेर मतलब 2500 अब यो 2500लाई फेरि हामीले क्यान्सल गर्नुपर्छ अहिले 2500 यो भयो 47,500 अब रिसिभिङ अलरेडी यो रिसिभ भइसकेको छ भने कल्स इन एडभान्स अघि हामीले क्रेडिट गरेको छ यसलाई फेरि क्यान्सल गर्नुको लागि डेबिट गर्नु पऱ्यो कल्स इन एडवान्स अकाउन्ट डेबिटेड र 2500 टु सेकेन्ड कल अकाउन्ट 50,000 र फेरि डेबिट क्रेडिट 50,000 र हामीले यहाँ के देख्छ भन्दा कल्स इन एडभान्स अघि यहाँ मैले टेकल ब्रेकअप गरेर 1500 र 2500 लेखेको फर्स्ट 1500 मैले यहाँ क्यान्सल गरेँ अर्को 2500 यहाँ तल क्यान्सल भयो र हाम्रो कल्स इन एडभान्स जुन चाहिँ उनीहरूले टेम्पररीको लागि बनाएको थियो त्यो लाइबिलिटी चाहिँ अब उनीहरूले कभरअप गरिसक्यो आजको लागि अब कल्स आज हामीले कल्स इन एरिया र कल्स इन एडभान्स हामीले कम्प्लिट गऱ्यौँ अब नेक्स्ट क्लास फेरि हामी भेट्नेछौँ नेक्स्ट क्लासमा म फेरि अर्को टपिक लिएर आउँछु हुन त यो इस्यु अफ सेयर्सको नै हो इस्यु अफ सेयर्समा अब अर्को ओभर सब्सक्रिप्सनको प्रब्लमहरू हुन्छ त्यो लिएर आउँछु ओके थ्याङ्क यू